थियो मुटु अब जोड्दिन। हेलो गाइज वेलकम टु माई अबी ब्लग्स। होइन जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ। सारा लाएर अब टक्क लाएर कालो बुन गइन्छ दाइको घरमा। चिलमा बसिन्छ, चिलमा खाइन्छ ट्याक्क पारेर होइन। यो चाहिँ मङ्गल बजार है गाइस। मङ्गल बजारमा यस्तै मङ्गल हुन्छ। दियो। हेलो व्हाट्सअप गाइज। बाजार में मंगलम हनुमान कर देंगे। ज्यादा माया हाल्दै जाडुला म तोरेर जान्छु ल। हेलो गाइज वेलकम टु माई अबी ब्लग होइन। टक्क लाएर अहिले चाहिँ हामी होइन म एक्लै छु। म कालो पुल जाँदैछु प्रतिफल दाइको घरमा। लेसी अब बाटोमा के हुन्छ कस्तो हुन्छ टक्क मेरो भिडियो हेर्दै गर्नु होला होइन। ट्याक्क पारेर लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला ट्याक्क पारेर। भनेर चाहिँ भन्दिनँ, मलाई खासै यो भ्लगमा चाहिँ बोल्नु आउँदैन कि। म वात्त पारेर हिँड्ने मात्रै हो होइन। यो अनि के भन्छ अरे अनि वात्त पारेर हिँड्यो। अनि मलाई के भन्छ अरे यो बोल्नु नि खासै आउँदैन एक्ज्याक्टली गाइड। दिदी घर चाहिँ यही हो। सो हामी चाहिँ अहिले कालोपुल जानुपर्ने हुन्छ। कालोपुल चाहिँ प्रतिफल दाइको घर हो, यहाँबाट जाने हो ट्याक्क पारेर भनेको। यही बाटो माइक चाहिँ अन भइगयो होइन। त्यो एक्ज्याक्ट मलाई थाहा होइन गाइस। सो मैले माइक पनि अन गरेको थिएँ र भ्लग पनि अन गरेको थिएँ, मोबाइल पनि अन गरेको थिएँ। ट्याक्क पारेर चाहिँ के हुन्छ हेरौँ है गाइस। आयो हो खत्रै ब्रान्ड न्यू भन्थ्यो। आफूलाई त भन्न नि आउँदैन। प्रतिफल दाइको जक्सन हो त्यो रेस्टुरेन्ट हो भन्छन्।
अब त्यो बन्द भइसक्यो झमझम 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 कस्तो राम्रो राम्रो लड्कीहरू छ कति राम्रो राम्रो ठाउँतिर जानलाई क्या हो यस्तै राम्रो राम्रो बनेर ठाउँतिर पो गइन्छ त हो आफूलाई त ठाउँ जान नि आएन के गर्नु देखो न गाइस देखो न कस्तो बिस्तारै कुदाओ यो के गर्नु गालिदिनु त हुन्थ्यो त्यो गाडीले मासुको झोल अनि मलाई रिस उठ्यो भने किन कलार यो मन्दिर ढुक्नुपर्छ यार ए मन्दिर अच्छा गरून् मेरो लिए सो गाइस अहिले चाहिँ हामी पाटन ढोका आइपुगे पाटन ढोका ओए मा क्या छ केटी यार भन्नु हुँदैन देख्यो कि आङ जिरिङ हुन्छ देखो न गाइस देखो न टुट्नु थियो टुट्यो मुटु ल भाँचिङ छिर्यो खाल्टोमा मिठो कुदाएर गइन्छ भनेको के कुदाउनु फेरि है माटो बाटो कर्नलिङ छ यस्तो प्रतिबल दाइ म आउँदैछु भात पकाएर राख्नु त्यहाँ भाइलाई भात बिना बाँच्दैन फेरि भाइ बुझ्नु भएको छ कि नाइ कस्तो हेड हानेर आएको सीमा झ्याङ्नेले म त हेड त हान्दिनँ त हो गइले भन्यो गर्छमा झ्याङ्नेले यहाँबाट 1 बाई हो रे यार दाइले भनेको थियो मलाई पर्सिकल दाइले भनेको थियो 1 बाई भनेर यताबाट जानुपर्छ हुन त आएको पछि त केही हुँदैन के अब गइराख्नु भनेर मात्रै हो अब त्यही पनि होइन गाइस त्यस्तो गर्नु हुँदैन नियम कानुन भने सबैलाई लाग्छ पुलिसलाई त लाग्छ मलाई नियम कानुन अरूलाई झन् लाग्दैन त सिस्काको होइन गाह्रो छ अङ्कलजी म जान्छु है एकछिन म छिर्छु छिर्छु रे कहाँ छिर्छु भाइ कहाँ छिर्छु यहाँबाट सट्ट लाग्नुपर्ने हुन्छ हामी लेफ्ट साइड ट्याक्क पारेर हाम्रो मामा सरहरू बसिराख्नु भए कुन ठाउँमा चेकिङ गर्छ भनेर थाहा छैन तर हुन त मलाई त टेन्सन त छैन होइन गाइज त्यही पनि मामाहरूसँग जिस्किनु हुँदैन हामी यहाँबाट अब सिधै खोल्दै खोला जानुपर्ने हुन्छ होइन खास त यहाँबाट नि एक्ज्याक्ट चाहिँ 1 बाई नै हो तर जानु मिल्छ कि मिल्दैन सर यताबाट जानु मिल्छ ए धन्यवाद
झन्डै मारेन सोधेको राम्रो हो नि त होइन गाइस एक्ज्याक्टली तर एकदम राम्रो हुनुहुन्छ सरहरू अस्ति न के भन्छ अरे जेएनजी आन्दोलनमा माटक्ने उयो रिस आजभोलि पुऱ्याएकै माटक्ने यो के भन्छ अरे एमालेको उयो चलिरह नि त के भन्छ अरे एमालेको आन्दोलन चलिरह माटक्ने अस्ति न जेएनजी आन्दोलनमा उयो उठाएको रिस आजभोलि पोखिरह माटक्ने उसमा एमालेको पार्टीमा सही हो फेरि माटक्ने आजभोलि त के भन्छ मजा पनि लाग्छ हौ हेर्न पनि पहिला त अब उयो के भन्छ अरे उयो ट्राफिकहरूले पुलिसहरूले कुट्यो पनि ल मा किन कुटेको जस्तो टाइपको लाग्थ्यो नि त आजभोलि त माटक्ने हे जस्तो टाइपको लाग्छ क्या फाइनली हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि यो बानेश्वर पुलमुनि आइपुग्यो गाइस हामी चाहिँ फाइनली ट्याक्क लाएर यहाँ फेरि यस्तो छ कि माटो टक्क छ भने माटो हामी चाहिँ सिधै खोला जानुपर्ने हुन्छ गाइस होइन फाइनली एक्ज्याक्ट पारेर मलाई त सो गाइस भ्लगमा पनि बोल्न आउँदैन होइन यो बोलेन फेरि भ्लगमा बोलेन भने माटोले यो मजै नआउने रहेछ क्या यो मतलब के क्लिप हाल्ने के कस्तो क्लिप हाल्ने त्यो कन्फ्युज भइदिने कि अनि त्यही भएर यो गाडी के गरेर अनि त्यही भएर माटोले म चाहिँ आज चाहिँ बोल्दै हिँडिरहेको छु आज चाहिँ जस्तो हुन्छ त्यस्तै हालिदिन्छु म भ्लगमा कालो पुल जाँदैछु स्वागत गर्नलाई बस्नु पर्थ्यो दाइ मलाई भाइ आउँदैछ तपाईँको भाइ उडेर यहाँनिर उडेर गुडाएर के हुन्छ ट्याक्क लाएर लड्न चाहिँ नलडोस् मेरो विश्वकर्मा बाबा कताबाट हो जाने यतैबाट नाचिसकाको यतैबाट यहाँबाट गयो भने चाहिँ सर्टकट पर्दो रहेछ क्या यो कालो पुलले यो बानेश्वर गल्ली आउँछ बानेश्वरको उयो पुलमुनिबाट आउनुहुन्छ भने तपाईँहरू यो बाटो छिर्नु यो बाटो छिर्यो भने चाहिँ यहाँ निस्किन्छ सर्टकट ट्याक्क फेलाएर एकैछिनमा त्यहाँबाट कति 50 रुपियाँको चाहिँ होइन 20-30 रुपियाँको पेट्रोल चाहिँ जोगिन्छ क्या गाइस यहाँबाट सिधा बाटो छ क्या यहाँबाट चाहिँ अब सिधै खोला जाँदैछु हामी ट्याक्क लाएर दिदी दिदी जाँदैछु हामी ट्याक्क लाएर खोलाको बाटो एउटा गीतको याद आयो यार खोलातिरै तिर चौतारीमा भिड मनमा छ भिड हो भन्ने कसरी यहाँबाट पनि सिधै नजाने गाइस यताबाट जाने यताबाट राइट साइडबाट यहाँ यो घरबाट त्यहाँबाट नजाने यहाँबाट नजाने तलको बाटो नि यो बाटो नि यदि तपाईँहरू बानेश्वरको पुलमुनिबाट आउनुहुन्छ भने कालो पुल जानुहुन्छ भने चाहिँ है सर्टकट बाटो चाहिँ यो हो मलाई पनि थाहा थिएन कालो पुल दाइले देखायो मलाई त अहिले भ्लगमा आएर कति नै हिरो भने जस्तो गरिदिन्छ के गर्नु गाह्रो छ ट्याक्क लाएर राइट जानुपर्ने हुन्छ हामी ठ्याक्क यहाँ निस्किन्छौँ यहाँ निस्केर ट्याक्क लाएर गर्दै 9:30 बोलौँ होइन किनकि म भ्लगमा आउनुपर्ने हुन्छ ट्याउड्याउ यो बाटो चाहिँ कुल लाग्छ क्या त यति चाहिँ मलाई कुल लाग्छ क्या उ त्यहाँबाट होइन यो साइडसम्म चाहिँ दामी लाग्छ क्या मलाई छुट्टै भाइब के बिहानै हिँड्दा पनि म प्रतिपल दाइको घरमा यति धेरै बस्छु त्यही पनि दाइले के भन्नुहुन्न यार आफ्नै दाइ सोचे भाइ सोचेर राख्नुहुन्छ क्या म नि दाइ सोध्छु होइन दाइले नि मलाई आफ्नै भाइ सोध्छन् क्या जे होस् एकदम गुड हुनुहुन्छ त्यो नमिल्नेमा फेरि बाल दिँदैन उसले छोडिदिन्छ उसले त नमिल्नेहरूसँग त ओए पानी रहेछ अब छ्यापेर जाने हो माटो छ्यार्र पारेर प्रतिपल दाइलाई ल्याउनु पर्ने प्रतिपल दाइ सम्झिन्छु मैले तपाईँलाई यो पानीमा छ्यापिदिन्थेँ माक्री आज त जोस चढिरह मलाई फेरि माटोक्ने तपाईँलाई म छ्यापिदिन्थेँ पानीले प्रतिपल दाइ र म यो बाटो दामी हिँड्छु कि दामी हिँड्छु भन्दा पनि त्यस्तो रफ कुदाउँदिनँ ठिक कतारमा होइन दामीसँग छुट्टै भाइ अन्तालले हिँडिदिन्छु क्या हामी चाहिँ यहाँबाट ठ्याक्कै बिचबाट छ कि नत्र अपलोड छ नि त छेउछेउबाट बिचबाट चाहिँ ठ्याक्कै छ क्या मलाई पनि प्रतिपल दाइले देखा हो त्यो बाटो फेरि
यहाँबाट ट्याक्कै यहाँबाट बिचबाट हिँडै भाइ अनि मात्रै खाल्डो छैन भने मलाई देखाएको थियो एकचोटि त म गम्नाङ्गै पसेको नि लड्नु चाहिँ लडे होइन कि जे होस् माटो नि पस्न चाहिँ पस्यो फड्याक्क गरेको थियो हुन त केही भएन स्कुटी हो नि त मेरो घोडा मेरो राजा घोडामा आउँछ रे घोडामा होइन स्कुटरमा आउँछ भन्थ्यो मैले चाहिँ अरूले त कसले भन्ने हो र होइन ट्याक्क लाएर छिर्छु है दाजु उयो खल्टो माथि मुख नछाडौँ सो फाइनली हामी पनि अब दाइको घर आइपुग्न लागे एक्ज्याक्ट लाएर कहाँ आइपुगेँ भन्दाखेरि उतानेर हो अलि पर हाम्रो जक्सन पसल आइपुगे दाइ पसलमा रहेनछन् किराना पसल हो हाम्रो छ यो वाला किराना पसल हो प्रतिफल दाइको घर त्यहाँ पर छ चाबेलतिर डुल्न गइदिनु पर्छ क्या हो माकुरी सो हामी चाहिँ फाइनली कालो पुल आइपुगे दाइ तल आउनु दाइ मुर्दार तल आउँछ कि आउँदैन के गरेर बसिरह मुर्दार ए मारन के भइरहेको खै त दाइ घरमै छैन क्या आयो अब चाहिँ जाउँ सो फाइनली ट्याउड्याउ ल दाइको बाइक स्कुटी हेर्नु बाइक त छैन होला स्कुटी चाहिँ छ होला सो फाइनली वा दाइको स्कुटीको लुक्स हेर्नु त गाइस कडक्स सो फाइनली दाइको घर आइसकेँ प्रतिफल दाइको स्कुटी हेर्नु नि ट्याक आफ्नो त एउटा मात्रै छ के गर्नु गाह्रो छ सो आज चाहिँ म माथातिर गएन कालो पुल आएँ होइन ट्याक्क लाएर अब दाइसँग भेट्छु गफसफ हाल्छु ट्याक्क लाएर अब भ्लग त यहीँ बन्द गरिदिनु पर्ला जस्तो लागिरहेको अल्छी लागिरहेको ट्याक्क लाएर चुप टमी टमीलाई चुप टमी चुप टमीलाई चुप भन्ने म ठ्याक्कै चुप लाएर बसिरहेको टमी टमी छ क्या गाई चाहिँ सो दाइको स्कुटी हेर्नु नि ट्याक लगाएर दुईवटा स्कुटी छ दुईवटा केटी जस्तो क्लिप झन्डाएर हिँड्दा यार के भयो दाइले दिदीको क्लिप होला मेरो स्कुटी यहाँ स्कुटी इधर दादा का इधर हम जाएंगे माथे ऊपर प्रतिभा दाई दादा ओ दादा दादा नाइ मैले उयो चुकुलहरू त केही लागेन छैन को हुनुहुन्छ ए
दुईजना भएको भए त म घरै चलिदिन्थेँ त नि ड्युटी लगाइदिउँ